रेडियो कान्तिपुर रेडियो राष्ट्रको यात्रु असल पसार रोक्न र जथाभावी पास वितरण नगर्न 77 वटै जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयको निर्देशन। कोरोना संक्रमणले थप जटिलता निम्त्याउन सक्ने भएकोले कडै गरिएको गृहको भनाई। मुलुकको पुँजीगत खर्च कोभिड-19 का कारण ठप्पै, चालू आर्थिक वर्ष सकिन 2.5 महिना मात्रै बाँकी रहँदा पुँजीगत खर्च 27% सीमित। कोरोना संक्रमणबाट मुक्त भएपछि बेलायती प्रधानमन्त्री आजदेखि काममा फर्किनु हुँदै चीनको वुहान शहर कोरोना संक्रमण मुक्त। र कोभिड-19 को प्रभावका कारण भारतीय राष्ट्रिय खेल पुरस्कार वितरण प्रक्रियामा ढिलाइ, आगामी महिनादेखि देशव्यापी निवेदन माग्ने खेलकुद मन्त्रालयको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा। अल्पत्र परेका यात्रुको ओसार पसारमा केन्द्र सरकारले रोक लगाएको छ। उपत्यका सहित विभिन्न जिल्लाबाट स्थायी थाततलो जाने यात्रुलाई स्थानीय तहबाट गरिँदै आएको उद्धार अर्को व्यवस्था नभएसम्मका लागि रोक लगाइएको गृह मन्त्रालयले जनाएको छ। गृहले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई आज परिपत्र गर्दै अत्यावश्यक सेवाबाहेकका सवारी साधन सञ्चालन तथा यात्रु ओसार पसारलाई पूर्ण रूपमा रोक लगाउन निर्देशन दिएको हो। बिचल्लीमा परेका मजदूर तथा सर्वसाधारणको उद्धार भइसकेको गृहको ठहर छ। यसैबीच लकडाउनमा थप कडाई गर्न गृहले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। लकडाउनको कुलो भएको पाइएपछि सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गर्दै कडाई गर्न निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। सवारी साधनमा हुलमुलका साथ यात्रा गर्दा कोरोना संक्रमणले थप जटिलता निम्त्याउन सक्ने गृह मन्त्रालयले जनाएको छ। यसैबीच विराटनगर महानगरपालिकाले पठाएका केही यात्रुलाई व्यक्तिगत विवरण टिपेर छाडे पनि केहीलाई भने काठमाडौँ प्रहरीले नागढुङ्गा नाकामा पुनर्रोकेको छ। विराटनगर महानगरपालिकाले बस रिजर्भ गरेर काठमाडौँ पठाएका 160 यात्रु मध्ये 42 जनालाई अहिले नागढुङ्गा नाकामै रोकिएको हो। यात्रुको नाम, आएको र जाने स्थान लगायतका विवरण टिपेर प्रहरीले यात्रुलाई छाडे पनि माथिको आदेश नआएसम्म काठमाडौँ प्रवेश गर्न नदिने भन्दै उनीहरूलाई पुनर्रोकिएको हो। नागढुङ्गाबाट गन्तव्यमा हिँडेका यात्रुलाई पनि थानकोटमा राखिएको छ। तर धेरै यात्रु भने भित्री बाटो हुँदै गन्तव्यतर्फ गइसकेका छन्। 160 जनाको टोली बिहान 8:30 बजे चेकपोस्ट आइपुगेको हो। अहिले नागढुङ्गा चेकपोस्टमा विराटनगर र अन्य ठाउँबाट आएका यात्रुहरूको संख्या थपिने क्रम जारी छ। यात्रुहरूले आफूहरू लकडाउनका कारण विराटनगरमा अलपत्र परेको बताएपछि मेयर भीम पराजुलीले गाडीको व्यवस्था गरेर उनीहरूलाई काठमाडौँ पठाउनु भएको हो। यसैबीच काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल नेतृत्वको टोलीले नागढुङ्गा नाकाको अनुगमन गरेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेमाली, महानगरीय ट्राफिक प्रहरी प्रमुख एसएसपी भीम प्रसाद ढकाल, राष्ट्रिय अनुसन्धान विभाग तथा सशस्त्र प्रहरी बलका अधिकारी सहित प्रजय दाहालले नाकामा अनुगमन गरे पनि अलपत्र यात्रुको व्यवस्थापनका बारेमा भने केही बोल्नु भएन। अहिले चन्द्रगिरी नगरपालिकाबाट खटिएका स्वास्थ्य कर्मीहरूले अलपत्र यात्रुको ज्वरो नापिरहेका छन्। चालू आर्थिक वर्ष सकिन 2.5 महिना मात्र बाँकी हुँदा पुँजीगत खर्च 27% सीमित भएको छ। अघिल्ला वर्षहरूमा कछुवाको गतिमा खर्च हुँदै आएकोमा यो वर्ष भने महामारीको रूप लिएको कोभिड-19 का कारण विकास निर्माणको काम ठप्प हुँदा खर्च नभएको हो। लकडाउन अघि लक्ष्यको 27% अर्थात 1,10,20,68,00,000 खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले चालू आर्थिक वर्षका लागि पुँजीगततर्फ 4,08,59,00,000 रुपियाँ छुट्याएकोमा खर्च गर्न नसक्ने पुरानै प्रवृत्ति दोहोरिएपछि बजेटको अर्धवार्षिक समीक्षा मार्फत विनियोजित बजेटको 80.1% अर्थात 3,26,81,27,00,000 संशोधित लक्ष्य निर्धारण गरेको थियो। यद्यपि कोभिड-19 का कारण यो वर्ष पुँजीगत खर्च 50% पनि नपुग्ने देखिएको छ। अर्थ मन्त्रालयले भने कोभिड-19 को प्रकोपबारे भन्न नसकिने हुँदा विकास खर्चबारे अनुमान गर्न नसकिने बताएको छ। अवस्था सामान्य भए विकास निर्माणको कामले तीव्रता पाउने अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले बताउनुभयो। खाद्य वस्तुमा कालोबजारी गर्ने काठमाडौँका 3 वटा व्यापारिक फर्मलाई वाणिज्य विभागले आज कार्यवाही गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनका क्रममा अनुचित व्यापारिक क्रियाकलाप गर्ने व्यवसायलाई कार्यवाही गरिएको हो। कपनस्थित अमरावती खाद्य स्टोरले खाद्य वस्तुको मूल्य अनुसार बिक्री नगरेपछि 2,00,000 रुपियाँ जरिवाना तिराएको विभागले जनाएको छ। यस्तै एमबिटी खाद्य स्टोर कपनलाई पनि विभागले 1,00,000 रुपियाँ जरिवाना तिराएको छ। मूल्य सूची नराखिएको भन्दै विभागले कपनस्थित जीएन स्टोर्सलाई पनि 50,000 रुपियाँ जरिवाना तिराएको छ।
रौतहटका विभिन्न स्थानमा निर्माण गरिएको क्वारेन्टाइनमा बस्ने भारतीय नागरिकको संख्या बढ्दै गएको छ। लकडाउन पछि काठमाडौँ लगायत शहरबाट भारत जान हिँडेका उनीहरूलाई दुवै देशको सिमानाका बन्द भएपछि स्थानीय प्रशासनले नेपालमै क्वारेन्टाइनमा राखेको हो। जिल्ला प्रशासन कार्यालय रौतहटका नायब सुब्बा राम नरेश शाहका अनुसार पछिल्लो समय क्वारेन्टाइनमा बस्ने भारतीय नागरिकको संख्या वात्तै बढेको छ। आजसम्म 124 जना भारतीय नागरिकलाई विभिन्न स्थानमा रहेको क्वारेन्टाइनमा राखिएको उहाँले बताउनुभयो। क्वारेन्टाइनमा राखिएकाहरूमा भारत बिहार राज्यको सीतामढी र पूर्वी चम्पारणका नागरिक रहेका छन्। भारतका विभिन्न शहरमा कोरोनाको संक्रमण फैलिएको र नेपालमा समेत संक्रमितको संख्या बढ्दै गएपछि दुवै देशले सीमाबाट हुने आवत जावतमा कडाई गरेको हो। सीमानाका सिल भएपछि भारतबाट नेपाल छिर्न खोज्नेलाई भारतको क्वारेन्टाइनमा र नेपालबाट भारत जान खोज्नेलाई नेपालकै क्वारेन्टाइनमा राख्ने दुवै देशका सीमा क्षेत्रका सुरक्षा अधिकारी बीच सहमति भएको थियो। उनीहरूलाई राजदेवी मौलापुर यमुना माई इस्नाथको औरैया राजपुर तथा गरुडाको क्वारेन्टाइनमा राखिएको जिल्ला प्रहरी प्रमुख एसपी रविराज खड्काले बताउनुभयो। शङ्खुवासभाको खाँदबारी नगरपालिकाले जिल्ला बाहिर अलपत्र परेका आफ्ना नागरिकको उद्धार गर्ने भएको छ। अति आवश्यक परेकालाई जिल्ला फर्काउन नै उत्तम हुने तर कोरोना भाइरस रोकथामका लागि भइरहेका न्यूनतम मापदण्ड पूरा गरेपछि मात्रै घर जान दिने निर्णय गरेको नगर प्रमुख मुरारी प्रसाद खतिवडाले बताउनुभयो। नगरभित्रका टोल विकास संस्था छिमेकी र वडा कार्यालयले आफ्नो टोलभित्रका नागरिक कुन ठाउँमा कस्तो अवस्थामा छन् भन्नेबारे लगत सङ्कलन गरेपछि मात्रै नगरपालिकाको स्वीकृति लिएर उनीहरूलाई जिल्ला फर्काइने खतिवडाले बताउनुभयो। जिल्लाभित्र नै नाकामा चेक परीक्षणको प्रक्रिया पूरा गरी क्वारेन्टाइनमा न्यूनतम 14 दिन राखेर मात्रै घर जान दिने पनि उहाँले बताउनुभयो। खाँदबारी नगरपालिकाका साथै जिल्लाका 10 वटा स्थानीय तहले नागरिकलाई घर फर्काउनका लागि लगत सङ्कलन गर्ने काम भइरहेको जनाएको छ। यसैसम्म खाँदबारी स्थित क्वारेन्टिनमा सिन्धुपाल्चोकबाट फर्किएका 4 जनालाई राखिएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन रूपन्देहीको भलबारी स्थित आयल निगम प्रादेशिक कार्यालयले सेनिटाइजिङ गेट र टनेल निर्माण गरेको छ। निगमको प्रदेश 5 प्रादेशिक कार्यालयले कोभिड-19 को संक्रमण रोकथामका लागि पेट्रोलियम पदार्थ बोकेर आउने ट्याङ्करका लागि सेनिटाइजिङ गेट र नागरिकका लागि स्वचालित सेनिटाइजिङ टनेल निर्माण गरेको हो। मुलुकभर लकडाउन भए पनि छिमेकी मुलुक भारतबाट नियमित रूपमा इन्धन ढुवानी भइरहेकाले कोरोनाको जोखिमबाट बस्न सतर्कता अपनाइएको निगम प्रादेशिक कार्यालयका प्रमुख इन्जिनियर सुरज शाहले बताउनुभयो। भारतबाट दैनिक करिब 100 को संख्यामा पेट्रोलियम ट्याङ्कर आउने गरेका छन्। ट्याङ्कर तथा ट्रकलाई सेनिटाइज गर्न निर्माण गरिएको टनेलमा 11 वटा नोजलबाट सेनिटाइजिङ गर्ने व्यवस्था मिलाइएको शाहले जानकारी दिनुभयो। फलानका स्थानीय तहले लकडाउनका कारण समस्यामा परेका 5,288 अति विपन्न परिवारलाई 1 करोड रुपियाँ बराबरको खाद्यान्न वितरण गरेका छन्। जिल्लाका 10 स्थानीय तहले एक घरलाई 20 दिनसम्म पुग्ने गरी प्रति परिवार 25 किलोको चामल, 2 किलो दाल, 1 लिटर तेल, 1 किलो नुन र साबुन उपलब्ध गराएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोनसन आजबाट काममा फर्किनु हुनुभएको छ। कोरोना संक्रमण भएको 1 महिनापछि प्रधानमन्त्री जोनसन काममा फर्किन लाग्नु भएको विदेश मन्त्री डोमिनिक राबलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोरोना भाइरसको लक्षण लगातार देखिएपछि गत अप्रिल 5 जोनसनलाई लन्डनको एससिटी थोमस अस्पतालमा 1 साता भर्ना गरिएको थियो। त्यसमध्ये 3 दिन उहाँलाई आइसियूमा राखिएको थियो। प्रधानमन्त्री जोनसनको अनुपस्थितिमा विदेश मन्त्रीले कार्यभार सम्हाल्नु भएको थियो। कोभिड-19 को उद्गम स्थल चीनको वुहान शहर कोरोना संक्रमण मुक्त भएको छ। वुहानका अस्पतालमा कोरोना संक्रमणका सबै बिरामी डिस्चार्ज भइसकेको स्थानीय अधिकारीले उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। कोभिड-19 को उद्गम स्थल वुहानबाट फैलिएको संक्रमणबाट विश्वमा 28 लाख भन्दा बढी नागरिक प्रभावित भएका छन् भने 1,97,872 जनाको मृत्यु भएको छ। यसको संक्रमितको संख्या वुहानमा अहिले शून्यको अवस्थामा रहेको बताइएको छ। कोभिड-19 नियन्त्रणका लागि चालिएको कदम सफल भएको भन्दै चीनको राष्ट्रिय स्वास्थ्य आयोगका प्रवक्ता मी फेङले वुहान प्रशासन र स्वास्थ्य कर्मीलाई धन्यवाद दिनुभएको छ। अब
खेल प्रसंग विश्व फुटबल महासंघ फिफाले जारी गरेको नयाँ फुटसल वरियतामा नेपाल 163 स्थानमा परेको छ। फिफाले आइतबार जारी गरेको फुटसलको विश्व वरियतामा नेपाल 163 स्थानमा रहेको हो। फुटसलको विश्व वरियतामा ब्राजिल शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा स्पेन रहेको छ। यस्तै विश्व वरियतामा छैटौं स्थानमा रहेको इरान एसियाली राष्ट्रको वरियतामा पहिलो स्थानमा छ। नेपालले सन् 2017 अन्तर्राष्ट्रिय फुटसल प्रतियोगितामा सहभागिता जनाएको हो। नेपालले पहिलो पटक सन् 2017 इरानमा भएको एएफसी फुटसल च्याम्पियनसिपमा सहभागिता जनाएको थियो। कोविड 19 का कारण भारतीय राष्ट्रीय खेलकुद पुरस्कार वितरण प्रक्रियामा ढिलाइ भएको छ। खेल क्षेत्रका महत्त्वपूर्ण राजीव गान्धी खेल रत्न, द अर्जुना, द्रोणाचार्य र दयानन्द लगायतका महत्त्वपूर्ण विधाको पुरस्कार वितरणमा ढिलाइ भएको हो। कोविड 19 का कारण स्थगित पुरस्कार वितरणका लागि आगामी महिनादेखि राष्ट्रव्यापी रूपमा आवेदन मागिने भारतीय खेलकुद मन्त्रालयलाई उद्धृत गर्दै इण्डिया टुडेको अनलाइन संस्करणले उल्लेख गरेको छ। अगस्तमा वितरण गरिने राष्ट्रिय पुरस्कारका लागि सामान्यतया अप्रिल महिनामै राष्ट्रव्यापी निवेदन माग गरिने भए पनि यो वर्ष अझै सुरु हुन सकेको छैन। हकीका महान खेलाडी दयनचन्दको जन्म जयन्तीको अवसरमा भारतमा राष्ट्रिय खेलकुद दिवस मनाउँदै आइएको छ। यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।